कसरी भन्नु त्यसरी भन्नु यसरी भन्नु कि यो खै स्टिलको थाल बेइज्जत नगर न त्यसरी त स्टिलको थाल सिमरायो दिस इज अ के हो ममा हाल আমি ভালো লাগবে না দাদা কি सोरो खुशी समेटी राखे दिए तो क्या सोचे थे जिंदगी में खुशानी खानु पर्ने थियो यही छ खुशानी कहाँ छ भाइ यहाँ छ यो चाहिँ हाल्दै थिएँ मैले जल्ले खुशानी है जल्ले खुशानी आइहाल न किन शरम गरेको आउ न किन शरम गर्नु भएको तपाईँ हे गाइस हामीले चाहिँ यहाँनिर प्लिज आउनु न हौ आउनु दाजु लाक्ष्या बनाएको छौ हेलो त भन्नु सक्छ नि त प्रेयर गर पहिला हे गाइस यहाँनिर चाहिँ हामीले आज चाहिँ यहाँनिर मटन को सुप बनाएको छु है अनि त्यसपछि सिमरायो अनि यो तेगाल ल्याइदिएको छु अनि यहाँ चाहिँ भेन्डी छ डल्ले त अभियसली हुन्छ मेरोमा डल्ले त फेभरेट हो त्यसपछि लप्सी छ है त्यसपछि सागसँगै गास खप्सी यहाँ चाहिँ बुढा चाहिँ कप्पै खान थालिहाल्यो अब हामी चाहिँ खान्छौँ है अनि तपाईँहरू चाहिँ हेरेर मजा लिनु होला थोक पनि निल्नु होला चम्चिरहेको छ एकदम मिठोस भएछ बुढाले चाहिँ बहुत ज़्यादा फैट खाते हैं यहाँ खस्सी का मटन का बहुत ज़्यादा फैट खाते क्या मिठो रहेछ है नुन सक्को भएछ नि बुढा चाहिँ फर्स्ट टाइम मसँग बुढा र बुढी भात खायो आज चाहिँ भिडियोमा चाहिँ अरू उसलाई ढेँडो पालन ढुक्कै खाइन्छ नि सँगै ढेँडो त झन् कति खानु पाएको छ म पुरा खानु मन लागिरहेको आटाको ढेँडो हो यो भेन्डी चाहिँ बेलुकाको बिहानको बेलुकाको उब्रेको थियो त्यही हो सिमरायो चाहिँ दामी कति हामी प्लेट ल्याउनु पर्थ्यो नि माफी खानु न यहाँ र हटे दामी बोसो टमाटर एउटा खाएको इलुक्कै हुन्छ खान सक्दैन प्लेट राख्नु पर्थ्यो बस्नु खाने खाँदिनँ म छिर्ला एउटा उल्टो भयो आफू सिमला पनि कम्ती
बुढा चाहिँ मभन्दा छिटो खाइसक्छ खाना चाहिँ खाऊ म आधी खाएर उसले खाइ पो सक्छ मजाले पायो एकदमै मजा कराई भयो मेरो कराईमा मजाले च्वाक मन पर्दैन Bắt lên bật nó vào sụp vào đây bắt nó sụp vào nó giảm rồi hả xin làm tầm ra hẳn chưa hả chứ vâng Rồi. Bọc cái này. Cho cái lửa này. Xe hạt đó nó không sao kìa. Mới chơi thì cho mấy đỏ không? Thì खाना nó có gì बनाएर खाएको खाना होइन मासु खाएर खाऊ nó खाना बेसी हाल्दैछ मलाई टाउको खानु के छिटो यसमा चाहिँ खान सकिनँ है बिहान चिया खाएको कि त्यही भएर चाहिँ कस भयो बेसी भयो अनि थ्याङ्क यू सो मच मेरो भिडियो हेरिदिनु भएकोमा है अनि टन्नै भयो फेरि भेट्छु नेक्स्ट ब्लगमा है आजको लागि फेरि बाई बाई यो चाहिँ हाम्रो खाऊ